को 16 देखि 18 पर्दा हामी केही कुरालाई हेर्ने छौ यहाँ भएका शक्तिशाली कुरालाई हामी मनन गरिकन हामी प्रभुलाई आराधना चढाउने छौ अनि म पढि दिनेछु अनि तपाईहरुले यो वचनलाई मनन गरिकन हामी स्तुति आराधना हामी चढाउने छौ आमेन हामी सबैजना उठ्ने छौ अनि उठ्ने छौ हामी अल्छि नमानिकन हामी चाहिँ हाम्रो प्रभुलाई धन्यवाद चढाउने छौ अनि वचनले भन्दछ यहाँ वचनले के भन्नुहुन्छ भने सधैं आनन्दित रहो निरन्तर प्रार्थना गरिरहो सबै परिस्थितिमा धन्यवाद देऊ किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो आमेन यहाँनिर वचनले भन्दैछ कि हामी चाहिँ आनन्दित हुनुपर्छ अनि आनन्दित हुनु भन्ने कुरा चाहिँ सानो कुरो होइन अनि सधैँभरि मानिस आनन्दित रहन सक्दैन अनि तर पनि यहाँनिर भन्दैछ पावलले भन्दैछ अनि थेस्लोनिकीको मण्डलीलाई यहाँनिर लेखेर पत्रमा भन्दैछ सधैँ आनन्दित रहो अनि आनन्द रहँदै गर्दा चाहिँ हामीले प्रार्थना पनि गरिरहो भनिरहेको छ यहाँनिर अनि सबै परिस्थितिहरूमा धन्यवाद देऊ भनेर यहाँनिर भनेको छ अनि परिस्थितिहरू हामीलाई थाहा छ हाम्रो परिस्थितिहरू हामीले नसोचेका अनि हाम्रा अप्ठ्यारो स्थितिहरू हामीले सोचेका भोगेको कुराहरू चाहिँ हामीले देखेको भन्दा के छ त हामी पीडादायीमा हुनसक्छौँ रोगमा हुनसक्छौँ बिमारमा हुनसक्छौँ तर पनि यतिखेर भन्दै हुनुहुन्छ यहाँनिर पावलले भन्दै हुनुहुन्छ कि चाहिँ तिमीहरूले यो चाहिँ यहाँनिर यसको शीर्षकमा हेरौँ भनेदेखिलाई यो चाहिँ आखिरी शिक्षा भनेर यहाँनिर थेस्लोनिकीको पत्रलाई लेखेको छ यो शिक्षा चाहिँ एकदमै गहन छ अनि एकदमै शक्तिशाली छ अनि यो आनन्दितमा आनन्दित रहनु चाहिँ सबैभन्दा ठुलो कुरा हो यदि तपाईँ आनन्दित रहनुहुन्छ भने चाहिँ तपाईँ परमेश्वरको उपस्थितिमा जानलाई चाहिँ सजिलो हुन्छ भनिकन यहाँनिर बताइएको छ अनि जस्तै सुकै परिस्थिति आए पनि यदि तपाईँ अनि मैले परमेश्वरलाई धन्यवाद दिन सक्यो भनेदेखिलाई उहाँले चाहिँ यो चाहिँ परमेश्वरको इच्छामा भएको भन्ने कुरालाई यहाँ पावलले यहाँनिर त्यो सत्यतालाई बताएको छ आमेन अनि जस्तै सुकै परिस्थितिमा पनि धन्यवाद हुनको लागि चाहिँ हामीले जहिले पनि दुईवटा सत्यतालाई हामीले बुझ्नुपर्छ जहिले पनि हामीले चाहिँ परमेश्वरको प्रशंसा गरिरहनुपर्छ परमेश्वरको प्रशंसा गरिरहनुपर्छ अनि दोस्रो कुरा हो हामीले चाहिँ येशू ख्रीष्टको त्यो हलुको जुवालाई हाम्रो काँधमा लिएर हिँडिरहनुपर्छ आमेन यदि यो कुरालाई हामीले मनन गर्यो भनेदेखिलाई हामी जहिले पनि आनन्दित रहन सक्दछौँ अनि जहिले पनि हाम्रो जस्तै सुकी परिस्थितिमा पनि उहाँलाई धन्यवाद दिन सक्दछौँ किनभने यो चाहिँ परमेश्वरको इच्छा हो भनेर यहाँनिर बताइएको छ आमेन अनि यो इच्छालाई चाहिँ हामी पालना मात्रै होइन हामीले चाहिँ मनन गरिकन हामी यसलाई चाहिँ हाम्रो निरन्तर हाम्रो जीवनमा लागू गरिकन उहाँलाई धन्यवाद चढाइ नै रहनेछौँ आमेन अनि हामी धन्यवाद चढाउँदै गर्दाखेरि हामी केही भजनहरू गाउँदै स्तुति आराधना चढाउनेछौँ अनि यहाँले भजनले भने जस्तै यो सम्पूर्ण जीवन चाहिँ उहाँले हामीलाई दिनुभएको उहाँकै हो प्रभुकै हो अनि उहाँले चाहिँ हाम्रो जीवनमा राज गर्न सक्नुहुन्छ अनि यो हाम्रो टुटेको भत्किएको कुराहरूलाई उहाँले जोड्न सक्नुहुन्छ अनि उहाँ चाहिँ महान हुनुहुन्छ भन्ने कुरा योहरूले देखाइरहेको छ अनि किन सक्नुहुन्छ भन्दा उहाँ चाहिँ उहाँको प्रेम चाहिँ यति गहिरो छ कि उहाँको कल्वरी क्रुसमा उहाँलाई मारिँदै गर्दा दुईवटा चोरहरूको बिचमा राख्दै गर्दा पनि चोरहरूले भन्दछ तपाईँ त मसी हुनुहुन्छ होइन र तपाईँ क्रुसबाट ओर्लेर आउनुहोस् भन्दै गर्दा अर्को चोरले भन्छ तिमी र मैले त हामीले ठुलो गल्ती गरेका छौँ अनि यो सजाय पाइरहेका छौँ तर उहाँ त केही गल्ती गर्नुभएको छैन अनि उहाँलाई यो दण्डको भोग्नलाई चाहिँ भनौँ उहाँ योग्यको हुनुहुन्छ छैन भन्दै गर्दा अनि येशू ख्रीष्टलाई अर्को चोरले भन्दछ कि तपाईँको राज्य आउँदैछ भने प्रभु मलाई सम्झिनुहोस् भन्दै गर्दा प्रभु येशू ख्रीष्टले त्यतिखेरै भन्नुहुन्छ तिमी आजै नै स्वर्गलोकमा हुनेछौ अनि यो स्वर्गलोकमा जानको निम्ति चाहिँ साँच्चै नै उहाँमा एकदमै विश्वास साथ हामीले उहाँमा भरोसा गर्नुपर्छ भन्ने कुरा यहाँनिर हामीलाई यो वचनद्वारा पनि हामी बुझ्न सक्दछौँ त्यही भएर हामी सम्पूर्ण जीवनलाई चाहिँ उहाँको अधीनमा राखिकन हामी भजन गाउँदै आराधना गर्दै उहाँलाई महिमा चढाउनेछौँ केही छैन हामी स्वतन्त्र हुनेछौँ तपाईँको छेउमा को छ तपाईँको घर परिवारमा के भइरहेको छ तपाईँको समस्या के छ त्यो कुरालाई नहेर्नुहोस् किनभने पावल र सिलास पनि झ्यालखानामा हुँदै गर्दाखेरि त्यो प्रेरित 16 25 अध्यायमा त्यहाँनिर हेर्नु भयो भने त्यहाँनिर पावल र सिलासले चाहिँ त्यहाँनिर उनीहरू जेलमा परेको बेलामा हामीलाई थाहा छ हामी कतिचोटि हामी समस्यामा पर्दाखेरि चाहिँ प्रभु मलाई यो समस्याबाट निकाल्नुहोस् भन्ने गर्दछौँ तर त्यहाँनिर पावल र सिलासले यसो भनेको छैन त्यहाँनिर भन्दछ वचनले उनीहरूले भजन गाएका छन् परमेश्वरको प्रशंसा गरेको छन् अनि त्यहाँनिर प्रशंसा गर्दै गर्दा नि त्यहाँनिर ठुलो भुइँचालो गइकन उनीहरूले त्यहाँबाट
ठूलो काम चाहिँ त्यहाँ परमेश्वरले उनीहरुको जीवनमा गरेको छ उनीहरुलाई त्यहाँ भाग्नलाई उनीहरुलाई परमेश्वरले त्यहाँ नेर त्यो काम गर्नु भएर तर परमेश्वरको महिमालाई त्यहाँ नेर प्रकट गर्नलाई त्यहाँ उद्धार प्रकट गर्नलाई उहाँले त्यो काम त्यहाँ गर्नु भएको छ अनि हाम्रो जीवनमा पनि हाम्रो जीवनमा भएका ती साङ्गाले बाँधेका ती जेलमा परेका अप्ठ्यारा परेका हाम्रो समस्यालाई पनि आजको दिनमा परमेश्वरले चाहिँ हामीलाई स्वतन्त्र अनि हामीलाई स्वतन्त्र पार्न चाहनुहुन्छ त्यही भएर हामी प्रशंसा गर्नुपर्छ परमेश्वरको प्रशंसा गर्नुपर्छ हालेलुया अनि हामी गाउनेछौँ अनि गाउँदै भन्नेछौँ सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो राज गर्नुहोस् सदा तपाईँकै पूर्ण होस् इच्छा हालेलुया अनि हामी तयार भइकन हामी आँखा चिम्लिकन तपाईँ आँखा चिम्लिन सक्नुहुन्छ आँखा चिम्लिनुहोस् नभए भजन गाउन सक्नुहुन्छ एकदम हामीसँग साथसाथ अनि परमेश्वरको उपस्थितिमा जानुहोस् कि उहाँले हाम्रा सबै ती बन्धनहरूलाई चाहिँ आजको दिनमा तोड्न चाहनुहुन्छ हालेलुया आउनुहोस् हामी गाउनेछौँ गाउँदै परमेश्वरको स्तुति महिमा हामी चढाउँछ सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै राज गर्नु हो सदा तपाईँकै पूर्ण हो शिक्षा राज गर्नु हो सदा तपाईँकै पूर्ण हो शिक्षा तपाईँकै पूर्ण हो
Tapay ko'y parsa ko ang damang, tapay ay prepare.
धन्यवाद केवल तपाईं प्रभुलाई येशू तपाईंलाई केवल महिमा परमेश्वर बुवा केवल तपाईंलाई धन्यवाद पवित्र आत्मा तपाईंलाई धन्यवाद धन्यवाद छ आजको हाम्रो स्तुति प्रशंसा आराधनामा तपाईं हाम्रो बीचमा हामीलाई डोर्याउनु भयो पवित्र आत्मा तपाईंलाई धन्यवाद बाँकी रहेको समय सबै कुरा तपाईंका हातमा राख्दै फेरि पनि आशिष अनुग्रह माग्दछु जीवित येशू तपाईंको पवित्र नाममा आमेन